सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ। यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्माननीय सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्माननीय सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको दुःखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्माननीय सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बुदियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जवाफ के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्। यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।